माननीय सभामुख महोदय, श्रावण 26 गते निवर्तमान प्रधानमन्त्रीजीले प्रमुख प्रतिपक्षी दलको नेताको हैसियतमा पहिलो पटक संसदमा उभिएर बोल्नुभयो। प्रधानमन्त्री ओलीको कट्टर आलोचक रहेको मेरो एकजना मित्रले भन्नुभयो, यो भूमिका भने उहाँलाई ठ्याक्कै सुहाउँदो रहेछ। अनि मैले उहाँलाई भने यस्तै सुहाउने भएको हुनाले गर्दा अब 18 महिना उहाँलाई यही भूमिकामा राख्ने, त्यसपछि फेरि आउनुभयो भने पनि फेरि त्यही भूमिकामा राख्ने हामीले यो निर्णय गरेका छौँ भनेर मैले उहाँलाई सुनाएँ। म एउटा अनुरोध गर्न चाहन्छु, मान्यजी आइराख्नुपर्छ, बोलिराख्नुपर्छ, विचार राखिराख्नुपर्छ, बहस गरिराख्नुपर्छ, प्रश्न उठाइराख्नुपर्छ। यसले संसदलाई जीवन्त बनाउँछ। तर प्रश्न गरिरहँदा एउटा कुरा हेक्का राख्नुपर्छ, प्रश्न शून्यबाट आउँदैन, प्रश्नको पृष्ठभूमि हुन्छ। कसले गर्यो, कहिले गर्यो, किन गर्यो, यो हेरिन्छ। मानिसले बोलिरहँदै गर्दा मलाई विश्वास गरेर नागरिकले प्रधानमन्त्रीत्व दिएको भन्दै गर्दा मैले मनमा नै आफूलाई भनिरहेको थिएँ, कठैबरा राजनीतिक प्रणालीको बारेमा पनि थाहा रहेनछ। यो प्रधानमन्त्री प्रणाली होइन। यहाँ सांसद जनताले चुनेर माननीय बनाउँछन्, माननीयले मन लाग्नेलाई सम्माननीय बनाउँछन्, यहाँ राख्छन्, मन नलाग्नेलाई उता पठाउँछन्, कहिले यता कहिले उता। माननीयको सङ्ख्या जसको पुग्छ त्यो यता बस्ने हो। जब उहाँले बोल्दै गर्दा भन्नुभयो भूमि फिर्ता कहिले आउँछ, कहिले ल्याउँछौ, मैले यसो गनेर हेरेको, ज्येष्ठ 31 गते 2077 सालमा सिङ्गो संसद उभिएर संविधान पास गरेर ल है अगाडि बढ्नुहोस् भन्दै गर्दा 1 वर्ष 2 वर्ष बहुपक्ष अनेकन वार्ता, टेलिफोन वार्ता भएछ, एकपटक छुइको भूमिको बारेमा बोल्नु भएन। 165 जना सांसद छ, अब एमसिसी के गर्छौ भनिरहँदै गर्दा यसो सम्झेको, उहाँसँग त कति रहेछ, 208 रहेछ। 208 हुँदै गर्दा के गर्नुभएको थियो होला। सबैभन्दा छक्क परेको सभामुख महोदय कतिखेर हो भने जतिखेर उहाँले यहाँ उभिएर भ्रष्टाचारको कुरा गर्नु, म त झुकिएँ। यसो हेरेकोमा त केही मान्य होइन। जतिखेर सम्माननीय हुनुहुन्थ्यो, दिनको एउटा काण्ड गराउने, काण्डलाई ढाकछोप गर्ने, काण्ड गर्नेलाई जोगाउने, अनि काण्डको छानबिन गर्नलाई बनाएको संविधानले बनाएको निकायलाई पङ्गु बनाउने, विधेयकको कुरा गर्नुभयो। बनाउनु पर्ने कानुन बनाउँदै नबनाउने, नबनाउनु पर्ने कानुन एकपछि अर्को बनाउने, बनाएर संसदतिर आयो भने पनि बाटोमै छेकिदिने। अहिले बडो विधेयकको चिन्ता गर्नुभयो। मैले जतिखेर बोल्दै हुनुहुन्थ्यो उहाँले भन्नुभयो, मैले सम्झेँ पञ्चायतपछि पहिलोपटक सरकारमा बस्नेले शक्ति प्रदर्शन गर्यो सडकमा। अनि उहाँ यहाँ उभिएर भन्नुहुन्छ, राज्य सञ्चालन गर्दा अपनाउनु पर्ने सबै खालको संयमता र अनुशासनप्रति म सजग थिएँ र त्यही अनुरूपको व्यवहार गरेँ। प्रतिपक्षसँग संवाद पनि छैन, प्रतिपक्षसँग संवाद र सहमतिको सम्पूर्ण काम गरेको थिएँ भन्दै गर्दा संविधानले दिएको संवैधानिक परिषदबाट प्रतिपक्षलाई आउट गर्ने प्रधानमन्त्रीलाई मैले सम्झेँ। गठबन्धनको संस्कृति भित्रियो, कत्रो चिन्ता गर्नुभएको। त्यो उभिँदै गर्दा यसो मनमा लाग्यो कि लागेन होला। यो सिङ्गो संसदबाट एक मना सरकार थियो, करिब करिब 2/3 सरकार थियो, एउटै पार्टीको बहुमत भएको सरकार थियो। यहाँ मात्र होइन, प्रदेशमा पनि थियो। जताततै गठबन्धन मेरै अहङ्कारको कारणले गर्दा आएको भन्ने सम्झनु भयो कि सम्झनु भएन होला। मलाई उदेक कतिखेर लाग्यो भने ए घाइते योद्धाहरू, सरकारले तिमीहरूको उपचार गरेन भने मेरो पार्टी कार्यालय आऊ भनेर भनिरहँदै गर्दा कठैबरा आफ्नै उपचार गर्न त सरकारको ढुकुटीमा गएर हात फैलाउनु पर्नेले पार्टी कार्यालयमा आए कसरी उपचार गरौलान् मैले सम्झेँ। प्रश्नमा थुप्रै आत्मश्लाघा थियो, अहङ्कार थियो, क्रोध थियो, ईर्ष्या थियो, रिस थियो, कुण्ठा थियो। तर पनि सम्माननीय सभामुख महोदय मार्फत म सरकारलाई भन्न चाहन्छु, प्रतिपक्षले गरेको प्रश्न निम्छरो हुँदैन। प्रश्न प्रश्नै हो। प्रश्नलाई सरकारले गम्भीरतापूर्वक लिनुपर्छ। एउटा प्रश्नको उत्तर यो नयाँ सरकारले दिनुपर्छ, तर गफबाट होइन, कुराबाट होइन, कामबाट। एक्सन स्पिक्स लाउडर देन वर्ड्स। एक्सनबाट दिनुपर्छ। साझा न्यूनतम कार्यक्रम आयो, त्यो भनेको सरकारको दिशा बतायो। जनता सरकारको दिशा हेरेर मात्र अब चित्त बुझाउँदैनन्, सरकारको सही मतिबाट द्रुत गतिमा सरकार हिँडेको हेर्न चाहन्छन्। बिजनेस एज युजुअल चल्दैन। त्यसै सम्मानित सभामुख महोदय मार्फत मेरो प्रधानमन्त्रीजीलाई आग्रह, मन्त्री परिषदलाई पूर्णता किन नदिएको? यत्रो दिनसम्म भित्रका राजनीतिक घचपच के छ, यो जनतासँग सरकार हुने विषय होइन। द्रुत गतिमा मन्त्री परिषदलाई पूर्णता दिनुपर्छ। खोपको प्राथमिकता सरकारले ठिक ढङ्गले लिएको छ। खोप उपलब्ध गराउने कुरा सँगसँगै खोपको व्यवस्थापनको कुरा आज हामीले लामो छलफल गरेका छौँ। खोप मात्र होइन, दसैँमा हेर्नुहोस् त भारतको खुला सिमानाबाट कति लाख नागरिक आउँछन्, काठमाडौँबाट कति गाउँमा जान्छन्। हामी चैतमा खोप पुर्याउने कुरा गर्दैछौँ, कति प्रतिशतले असोज कार्तिकमा खोप पाउँछन्। हामी त्यस पछाडि यो हामीले गर्नुपर्ने पूर्व तयारी खोप बाहेक अरू गर्नुपर्ने तयारीहरू कति गरिरहेका छौँ। कोभिडको कारणले गर्दा देखिने गरेको स्वास्थ्य क्षेत्र थला परेको छ, तर गैर स्वास्थ्य क्षेत्र बाँकी छ। कृषिको क्षेत्र, शिक्षाको क्षेत्र, सेवाको क्षेत्र हेर्नुहोस् त, पर्यटन, यातायात, मनोरञ्जनको क्षेत्र, कति मान्छे कङ्गाल बनेका छन्, घरबार डुबेको छ मानिसहरूको। यिनीहरूको क्षेत्रमा ठोस काम गर्नुपर्छ कि पर्दैन?
अघि एकजना मान्यज्यूले भन्नुभयो यहाँ बोल्दै गर्दा जति पटक परमादेश भने पनि त्यही परमादेशका आधारमा मान्यज्यूहरू यहाँ आउनुभएको छ, थपक्क बस्नुभएको छ। कोही जानेवाला हुनुहुन्न राजीनामा दिएर, बिल्ला लाएरै आउनुहुन्छ। म सरकारलाई भन्छु चित्त नदुखाउनुहोस्, चित्त दुखेर भन्नुभएको। बोसो लागेको बेलामा प्रतिपक्षमा बस्दै गर्दा गाह्रो हुन्छ, केही समय बिस्तारै बानी पर्छ। तर यति भन्छु सरकारलाई, मान्यज्यूले उठाउनु भएको कुरामा ध्यान दिनुहोस्। गम्भीर विषयहरू उठाउनु भएको छ शून्य समयमा, यो विशेष समयमा। अफगानिस्तानको नेपाली नागरिकहरूको रेस्क्यु गर्ने कुरा, वा भूतपूर्व ब्रिटिस गोर्खाहरू अहिले बेलायतमा बसिरहेको अनसनको कुरा, वैदेशिक रोजगारमा जाने नागरिकहरूको कहिले क्युआर कोडको कारणले गर्दा, कहिले हाम्रो टेस्ट नभएको कारणले गर्दा हेर्नुहोस् त इपिएस दिएर बसेका कति नागरिकहरू सरकारले एउटा निर्णय गरिदियो भने कोरिया जान पाउँछन्। परीक्षा दिने विद्यार्थीको हालत हेर्नुहोस् त। सिन्धुपाल्चोक, मनाम, लमजुङतिर बाढी पहिरोको कारणले गर्दा काठमाडौँको मेलम्चीको भविष्यको कुरादेखि लिएर नागरिकताको विधेयक, एसिडको विधेयक, त्यसै गरिकन जयसिंह धामी सम्बन्धी अध्ययनको प्रतिवेदन, बिपी प्रतिष्ठान धरानको प्रतिवेदनको कार्यान्वयन, वास्तविक भूमिहीनहरूले भूमि प्राप्त गर्ने कुरादेखि लिएर लिम्पियाधुरा लिपुलेकसम्मको भूमि फिर्ता ल्याउने महत्त्वपूर्ण कुराहरू संसदमा उभिएको छ, उठेको छ। यो प्रत्येक कुरालाई हाम्रो सरकारले सुन्नुपर्छ। म टुङ्गाए समाधान सभामुख महोदय, प्रत्येक कुरालाई सरकारले सुन्नुपर्छ, गम्भीरतापूर्वक लिनुपर्छ र एउटा यहाँ उठेका विषयलाई सरकारले सङ्कल्प गर्नुपर्छ। प्रत्येक दिन यहाँ उठेको एउटा विषयको म हल गर्छु, म समस्याको समाधान गर्छु। मान्य अर्थमन्त्रीले श्वेतपत्र राख्नुभयो, सार्वजनिक गर्नुभयो, अब सार्वजनिक गर्ने होइन, अब सङ्कल्प सार्वजनिक गरेको ठिक छ, बताउनु भयो। अब हामीलाई सङ्कल्प चाहियो। हेर्नुहोस् त बजेट कति अनुशासनहीन ढङ्गले, वित्तीय अनुशासनहीनता, बजेटभन्दा कहाँ गएर स्रोतको सुनिश्चित गरिएको छ। सार्वजनिक ऋणको भार हामीले कति बोक्नु परेको छ। इकोनोमिक रिकभरीको प्याकेजको त्यति कुरा गरिएको छ, तर कसले पाएको छ, कहाँ पाएको छ, कागजमा पायो। कसले कोभिडबाट थला परेको कुन चाहिँ उद्यमीले मद्दत पाएको छ, आँकडा हेर्नुहोस् त। कति मान्छे रोजगारविहीन भएका छन्, कति मान्छे घरबारविहीन भएका छन्। त्यसैले सम्माननीय सभामुख महोदय, म अन्त्यमा आग्रह गर्न चाहन्छु। मैले अघि सुरुमा भने पूर्व प्रधानमन्त्रीजीको बारेमा मैले भने प्रमुख प्रतिपक्षी दलको ठाउँ सुहाएको छ। हामीले भन्यौँ वर्तमान प्रधानमन्त्रीलाई प्रधानमन्त्रीको ठाउँ सुहाएको छ, त्यही भएर भोट दिएको। तर हामीले दाबी गरेर पुग्दैन। अब जनताले पत्याउनुपर्छ, गफले पत्याउनन्, कामले पत्याउनुपर्छ। दिशा बताइयो, अब सही मतिका साथमा, द्रुत गतिका साथमा काम गरेर त्यो ठाउँ सुहाउँछ भन्ने कुरा प्रमाणित गर्ने बेला आएको छ। त्यसका निम्ति हाम्रो तर्फबाट सम्पूर्ण सहयोग रहन्छ, यति कुरा राख्छु। धन्यवाद, नमस्कार, जय नेपाल।